हे राधे वृषभानुभूपतनये सर्वेश्वरे राधिके हे कृष्ण नन पंकज भ्रमरिके कृष्ण प्रिय माधवे हे वृंदावन नागरी गुणगुरु दामोदर प्रेयसे हे हे श्री ललितादिका प्रिय सखी प्राणाधिके पाहि माम। दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र कार्यक्रमको नाम ओमकार ज्योतिष। अब लागौँ भोलिको पञ्चाङ्गतिर। सर्वप्रथम लागौँ भोलि 2076 साल वैशाख महिनाको 14 गते शनिबार, ईस्वी सम्मत 2019 अप्रिल 27 तारिक, शक सम्मत 1941 परिधावी नामहरूको संवत्सर सूर्यनारायण भगवान् उत्तरायणमा, त्यसै गरी वसन्त ऋतु नेपाल सम्मत 1139 चौलागा रहेको छ। चन्द्रमास अनुसार वैशाख महिनाको कृष्ण पक्षको अष्टमी तिथि बेलुका 5:55 पछि नवमी तिथि प्रारम्भ हुनेछ भने श्रवण नक्षत्र पर्सि बिहान 3:03 पछि धनिष्ठा नक्षत्र प्रारम्भ हुनेछ। शुभ योग रहेको छ पर्सि बिहान 3:29 पछि शुक्ल योग, त्यसै गरी कर्णमा कौलवकरण, बेलुका 5:55 पछि तैतिलकरण प्रारम्भ हुनेछ। आनन्दादि योग स्थिर योग रहेको छ। चन्द्रमा मकर राशिमा, काठमाडौँमा सूर्योदय भई बिहान 5:31 सूर्य अस्त साँझ 6:34 हुनेछ। दर्शक हुने भोलि यहाँहरू सबैका निमित्त एउटा विशेष सूचना पनि रहेको छ। भोलि सर्वार्थ सिद्धि योग रहेको छ। हरेक किसिमका कामहरू यहाँले भोलि दिनभरि पनि काम समापन गर्न सक्नुहुनेछ। नयाँ कुनै व्यापारिक प्रतिष्ठानहरू उद्घाटन गर्नुपर्नेछ, कुनै कामहरू जुन यहाँले महत्त्वपूर्ण कामहरू सफल बनाउनु छ भने सर्वार्थ सिद्धि योग रहेको छ भोलि, त्यसैले यहाँले गर्न सक्नुहुनेछ। यसमा पनि विशेष गरी महत्त्वपूर्ण काम गर्ने क्रममा बार्नुपर्ने समय वा अशुभ समय भनेको बिहान 8:46 10:24 यो समयमा राहुकाल रहने हुनाले यो समयभन्दा बेगर अरू समयमा शुभ कामहरू गर्न सक्नुहुनेछ। यो भोलिको पञ्चाङ्गको चर्चा गऱ्यौँ। अब लागु मेषदेखि मिनी पर्यन्त भोलिका जुन दर्शकहरू हुनुहुन्छ उहाँहरूले पालना गर्नुपर्ने वा उहाँहरूको कार्य सफलताका निमित्त महत्त्वपूर्ण कडीहरू महत्त्वपूर्ण कीहरू के रहेका छन्। सर्वप्रथम मेष राशितर्फ चर्चा गरौँ। मेष राशि हुने दर्शकले भोलि बिहान 7:31-8:30 समयलाई महत्त्वपूर्ण कामका निमित्त खर्चिँदा समय यहाँहरूको काम सफलतातिर लाग्नेछ। यहाँलाई शुभ नम्बरका रूपमा 4 रहनेछ भने सेतो रङलाई प्रयोग गर्दा उपयुक्त हुनेछ। दिशाका रूपमा यहाँले उत्तर दिशा फर्केर गरेका कामहरू भोलि सफलतातिर लाग्नेछन्। अब म यहाँलाई वृष राशितर्फ लिएर जाँदैछु। वृष राशि हुने दर्शकहरूले महत्त्वपूर्ण कामका निमित्त दिउँसो 4:31-5:30 समयलाई प्रयोग गर्दा अत्यन्त उपयोगी समय रहेको छ। शुभ नम्बर भोलिका निमित्त 9, शुभ कलरका रूपमा यहाँले निलो रङ प्रयोग गर्न सक्नुहुनेछ भने दक्षिण तर्फ फर्केर गरेका कार्यहरू यहाँहरूको सफलतातिर भोलि जाने योग रहेको छ। त्यसै गरी लागु अब मिथुन राशितर्फ। मिथुन राशि हुने दर्शकहरूका निमित्त भोलि बिहान 10:31-11:30 समय शुभ समय, त्यसै गरी 1 शुभ नम्बर रहेको छ भने हरियो रङलाई प्रयोग गर्न सक्नुहुनेछ र दिशाका रूपमा उत्तर दिशा यहाँहरूका निमित्त महत्त्वपूर्ण कार्यका निमित्त सहायता अवश्यमेव बढ्न सक्छ भोलि। कर्कट राशिको चर्चा गर्नुपर्दा कर्कट राशि हुने दर्शकहरूले महत्त्वपूर्ण कामका निमित्त 11:30-12:30 समयलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी 1 शुभ नम्बरका रूपमा, रातो रङलाई शुभ रङका रूपमा र पूर्व दिशालाई शुभ दिशाका रूपमा प्रयोग गर्नुभयो भने अवश्यमेव यहाँहरूको कार्य सफलताको शिखरतिर लम्किने नै छ भोलि। अब म सिंह राशितिर लाग्दैछु। सिंह राशि हुने दर्शकहरूका निमित्त भोलि दिउँसो 3:31-4:30 3:31-4:30 समयलाई महत्त्वपूर्ण समय वा शुभ समयका रूपमा मान्न सकिने भयो। त्यसै गरी शुभ नम्बरका रूपमा 7, शुभ दिशाका रूपमा पश्चिम दिशा अनि शुभ रङका रूपमा यहाँहरूले पहिला कलरलाई भोलि अवश्यमेव प्रयोग गर्दा यहाँहरूको कार्य सफलतातिर लाग्नेछ। अब म कन्या राशितर्फ गएँ। कन्या राशि हुने दर्शकहरूका निमित्त भोलि 10:31-11:30 समय महत्त्वपूर्ण कार्यका निमित्त खर्च गर्दा कार्य सफलतातिर जानेछ। शुभ नम्बर 2, शुभ कलर ध्वासे कलर र दिशाका रूपमा शुभ दिशाका रूपमा पश्चिम दिशालाई प्रयोग गर्दा कार्य सफलतातिर लम्किने भोलि रहेको छ। त्यसै गरी अब म दर्शक सामु तुला राशिको चर्चा गर्न चाहन्छु। जो तुला राशि लिएर जन्मिनु भयो उहाँहरूको
बेलुका 4:31 5:30 समयलाई शुभ समयका रूपमा मानिएको छ भोलि। त्यसै गरी 5 नम्बरलाई शुभ नम्बर, कालो कलर रहेको छ भने दक्षिण दिशालाई शुभ दिशाका रूपमा भोलि मानिनेछ। अब म 8 अथवा वृश्चिक राशितर्फ लाग्दैछु। जो व्यक्ति वृश्चिक राशि लिएर जन्मिने भएको छ उहाँहरूका निमित्त दिउँसो 2:31 3:30 समयलाई शुभ समयका रूपमा मानिएको छ। त्यसै गरी 3 नम्बर शुभ नम्बर रहेको छ, पहिलो कल रङ शुभ रङका रूपमा रहेको छ भने पूर्व दिशा यहाँहरूका लागि महत्त्वपूर्ण कार्यका निमित्त सहायक भोलि अवश्यमेव बन्न सक्दछ। अब लागे धनुराशितर्फ। धनुराशि हुने दर्शकहरूले भोलि महत्त्वपूर्ण कार्यका निमित्त बिहान 6:31 7:30 समयलाई शुभ समयका रूपमा मान्न सक्नुहुनेछ। 7 नम्बर शुभ रहेको छ, उत्तर दिशालाई शुभ दिशाका रूपमा भोलि मानिनेछ भने त्यसै गरी रङ प्रयोग गर्ने क्रममा सुन्तला कलर अर्थात् ओरेन्ज कलरका कपडाहरू यहाँले पहिरेर कार्यतिर लम्किनु भयो भने अवश्य मेवसो कार्य सफलताको शिखरतिर भोलि जाने नै छ। अब म मकर राशितर्फ गएँ। जो दर्शकवृन्दहरूले मकर राशि लिएर जन्मिनु भएको छ भोलि बिहान 5:31 6:30 समयलाई महत्त्वपूर्ण समयका रूपमा मान्न सकिनेछ। 5 नम्बर त्यसै गरी हरियो रङ र पश्चिम दिशा महत्त्वपूर्ण कार्यका निमित्त भोलि यहाँहरूका निमित्त सहायक भोलि हुनेछ। अब म लागे कुम्भ राशितर्फ। कुम्भ राशि लिएर जो दर्शकवृन्दहरू जन्मिनु भयो वा यहाँहरूको कुम्भ राशि छ भने यहाँहरूका निमित्त दिउँसो 12:31 अपराह्नको 1:30 समयलाई शुभ समयका रूपमा भोलि मान्नुपर्दछ। त्यसै गरी 4 नम्बर शुभ छ, सेतो रङ शुभ छ भने उत्तर दिशा यहाँहरूका लागि भोलि सहायक बन्न सक्ने अवस्थाको देखिएको छ। अब म लागे 12 अर्थात् अन्तिम मीन राशितर्फ। जो दर्शकवृन्दहरू मीन राशि लिएर जन्मिनु भएको छ उहाँहरूका निमित्त महत्त्वपूर्ण कार्यका निमित्त भोलि दिउँसो 1:31 2:30 समय शुभ रहेको छ भने 8 नम्बर शुभ रहेको छ, पहिला रङहरूलाई यहाँले शुभ रङका रूपमा प्रयोग गर्न सक्नुहुनेछ भने दक्षिण दिशा यहाँहरूका निमित्त शुभ रहेको छ। दर्शकवृन्द, यसरी मैले मेषदेखि मीन पर्यन्तका 12 राशिफलहरूले राशि हुने दर्शकहरूले पालना गर्नुपर्ने नियमहरू ज्योतिषीय रूपमा ग्रह गोचरका आधारमा मैले प्रस्तुत गरेँ। अब यहाँहरूको भोलिको दिन मङ्गलमय उत्साहपूर्ण तरिकाले अत्यन्त मस्त अत्यन्त व्यस्तसँग बितोस् यही कामना भगवान् पशुपतिनाथसँग कामना गर्न चाहन्छु। यही कार्यक्रमलाई पुनः ओमकार ध्वनिमा नामक युट्युब च्यानलमा पनि यहाँहरूले हेर्न सक्नुहुनेछ, जसका लागि यहाँहरूले युट्युब च्यानलमा युट्युबमा गएर ओमकार ध्वनि सब्सक्राइब गर्नुपर्नेछ। यहाँहरूका निमित्त यो पनि निवेदन गर्दै यो ओमकार ज्योतिषको यो राशिफलको सिरिजबाट म पनि बिदा लिन्छु। हस्त हरिओम तत्सत।